हाई एभ्रिवान इङ्ग्लिस प्रो च्यानलमा तपाईँलाई स्वागत छ। आजको क्लासमा हामीले सिक्नेछौँ इज एमआर वाज वरको प्रयोग कस्तो अवस्थामा होइन हामीले प्रयोग गर्न सक्छौँ त यसको स्ट्रक्चर कस्तो छ। इज एमआर वाज वर एज अ बी भर्बको रूपमा पनि हामीले वाक्य बनाउन सक्छौँ जसमा कुनै भर्ब हुँदैन र अर्को टेन्समा चाहिँ हेल्पिङ भर्बको रूपमा पनि प्रयोगमा गर्छौँ जसमा चाहिँ भर्ब हुन्छ जुन चाहिँ केही काम गरिएको हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ सिम्पल सेन्टेन्स बनाउँदा र टेन्समा चाहिँ इजएमआर वाज र वरको प्रयोग हुन्छ। सो कसरी बनाउने त यसको अर्थ के हो, यसको स्ट्रक्चर के हो, रुल के हो होइन, त्यो हामी भिडियोमा डिटेलमा सिक्नेछौँ। सो तपाईँ भिडियोलाई अन्तिमसम्म नै स्किप नगरी हेर्नुहोला है त। सुरु गरौँ, लेट्स गेट स्टार्टेड। सुरुमा जानौँ इज एमआरको प्रयोग। इज एमआरको प्रयोग सिम्पल सेन्टेन्स बनाउँदा पनि हामीले प्रयोग गर्छौँ। यसमा चाहिँ एज अ बी भर्बको रूपमा चाहिँ इज एमआरको प्रयोग गर्छौँ विदाउट भर्ब। यसमा कुनै भर्ब हुँदैन सिम्पल सेन्टेन्समा, जसले चाहिँ भर्ब पनि के त इज एमआरले नै प्रयोग गर्छ। ओके, र अर्को चाहिँ टेन्स। टेन्स कुन टेन्समा प्रयोग गर्ने त कन्टिन्युअस, प्रेजेन्ट कन्टिन्युअस, जुन काम निरन्तर भइरहेको चलिरहेको हुन्छ। कन्टिन्युअस भनेको होइन निरन्तर चलिरहनु भइरहनुलाई चाहिँ कन्टिन्युअस भनिन्छ। त्यस्ता वाक्य बनाउँदाखेरि चाहिँ इजएमआरको प्रयोग गर्छौँ। ओके, सुरुमा हामीले इजएमआरको प्रयोग एज अ बी भर्बको रूपमा चाहिँ कस्तो हुन्छ त, यसको सिम्पल सेन्टेन्सहरू कसरी बनाउने त होइन, त्यो पनि जान्नु पर्यो। वाक्यमा यसले चाहिँ के अर्थ दिन्छ त त्यो जानु। ओके, इज, इजको अर्थ हुन्छ छ, हो भन्ने अर्थ हुन्छ। कुनै पनि वाक्यमा तपाईँले छ हो भनेर चाहिँ बोल्नु पर्यो। यस्तो छ, म यो हो होइन, ऊ त्यो हो, उनी यो हुन्, ऊ विद्यार्थी हो होइन, ऊ बहादुर छ। यस्ता कुराहरू चाहिँ गर्नको लागि चाहिँ छ अथवा हो भनेर तपाईँले बोल्नु पर्यो, केही हुनु होइन। इजको प्रयोग रुल हि सी इट र नेम, जस्तो राम गीता हुनसक्छ होइन। आई र यु बाहेक सबै सिङ्गुलरसँग चाहिँ इजको प्रयोग हुन्छ। यसको वाक्य स्ट्रक्चर कस्तो हुन्छ त सब्जेक्ट प्लस इज प्लस अब्जेक्ट। ओके, इक्जाम्पल हेरौँ, ऊ एउटा डाक्टर हो, ऊ एक डाक्टर हो, हि इज अ डक्टर। यसमा कुनै कार्य भएको छ त छैन नि होइन, के हो त हो भन्ने छ, ऊ के हो त डाक्टर हो, हि इज अ डक्टर। अर्को छ यो सानो छ, इट इज स्मल, इट इज स्मल। रोहन धेरै होसियार छ, रोहन इज भेरी स्मार्ट, रोहन इज भेरी स्मार्ट। रोहन उहाँको छोरा हो, रोहन इज हिज सन, रोहन इज हिज सन। अब इजको प्रयोग अर्को कुनमा हुन्छ त प्रेजेन्ट कन्टिन्युअस टेन्समा चाहिँ इजको प्रयोग हुन्छ। ओके, यसमा चाहिँ भर्ब हुन्छ, के काम भइरहेको छ भन्ने कुरा बताउनको लागि चाहिँ। ओके, अर्थ सेम नै हुन्छ, छ नै हो। यसको मेन भर्बमा त छ हो भन्ने हुन्छ, तर यसको रुल पनि सेम नै हुन्छ, तर यसको स्ट्रक्चर फरक हुन्छ। सब्जेक्ट प्लस इज प्लस भर्बको फोर्थ फर्म अथवा भर्बमा आइएनजी, अनि अरू कुनै वर्डहरू छ भने त्यो अब्जेक्टमा राखिदिने। ओके, उनी जाँदैछिन्, सी इज गोइङ, उनी जाँदैछिन्, सी इज गोइङ। राम खेलिरहेको छ, राम इज प्लेइङ, राम इज प्लेइङ। ऊ पढिरहेको छ, ऊ पढिरहेका छन्, हि इज स्टडिङ, हि इज स्टडिङ। अर्को छ एम, एमको अर्थ हुन्छ हुँ छु, रुल जहिले पनि आईसँग लाग्छ। ओके, म रोहन हुँ, आई एम रोहन, आई एम रोहन। म एक विद्यार्थी हुँ, आई एम अ स्टुडेन्ट, आई एम अ स्टुडेन्ट। म उहाँको छोरा हो, आई एम हिज सन, आई एम हिज सन। म उहाँको छोरा हो भनेर तपाईँले बोल्नु पर्यो, आई एम हिज सन। म एउटा राम्रो मान्छे हो, आई एम अ गुड पर्सन, आई एम अ गुड पर्सन। तपाईँले कुनै पनि
भर्ब नराखिको पनि हामीले धेरै वाक्यहरू बनाउन सक्छौँ होइन यस्ता वर्डहरूबाट चाहिँ जुन हामी हरेक दिन बोल्ने पनि गर्छौँ। भर्ब भनेको चाहिँ हामीले कुनै काम गर्दैछौँ जानु खानु खेल्नु होइन हिँड्नु आउनु होइन यस्ता कुराहरू गाउनु नाच्नु यस्ता कुराहरू तपाईँले गर्नु पर्यो जुन जुन वाक्यमा चाहिँ केही काम भइरहेको छ होइन कार्य भएको छ भने चाहिँ त्यति बेला हामीलाई भर्बको आवश्यक पर्छ र भर्ब बिना पनि सिम्पल वाक्यहरू हामीले यसरी नै बनाउन सक्छौँ। ओके एमको प्रयोग प्रेजेन्ट कन्टिन्युसमा यसको स्ट्रक्चर के हुन्छ सब्जेक्ट प्लस एम प्लस भर्बमा आइएनजी लागेको हुन्छ प्लस अब्जेक्ट। म आउँदैछु आई एम कमिङ आई एम कमिङ। म खाँदैछु आई एम इटिङ आई एम इटिङ म खाँदैछु आई एम इटिङ। अर्को छ आर आरको अर्थ हुन्छ छन् अथवा छौ। रुल वी यु र देसँग लाग्छ। सिम्पल सेन्टेन्स हेरौँ हामी यहाँ छौँ वी आर हियर वी आर हियर। तिनीहरू उहाँका छोराहरू हुन् दे आर हिज सन्स दे आर हिज सन्स। तिनीहरू उहाँका छोराहरू हुन्। तिमी एउटा खराब मान्छे हो यु आर अ ब्याड पर्सन यु आर अ ब्याड पर्सन। अब आरको प्रयोग विथ भर्बसँग चाहिँ ओके प्रेजेन्ट कन्टिन्युअस टेन्समा चाहिँ सब्जेक्ट प्लस आर प्लस भर्बमा आइएनजी लागेको हुन्छ। यदि पछाडि कुनै अदर वर्डहरू छ भने चाहिँ अब्जेक्टमा राख्ने। ओके तिमी खाना पकाउँदैछौ यु आर कुकिङ यु आर कुकिङ। ओके अब जानु वाज र वर्डको प्रयोग। वाज र वर्डको प्रयोग केमा हुन्छ त यो बितेको समयमा कुनै वाक्य बनाउँदाखेरि चाहिँ यस्तो थिए यस्तो भए होइन थिइन् थियौ जस्ता कुरा गर्दाखेरि चाहिँ यसको वाज र वर्डको अर्थ पनि सेम नै हुन्छ होइन तपाईँले यसको रुल जान्नुपर्छ। यो पनि सिम्पल सेन्टेन्स एज अ बी भर्बको रूपमा हामीले वाक्य बनाउन सक्छौँ विदाउट भर्ब। अर्को चाहिँ टेन्समा तर यो पास्ट कन्टिन्युअस टेन्समा इजेएमआर प्रेजेन्ट कन्टिन्युअस टेन्समा भने वाज र वर्ड पास्ट कन्टिन्युअसमा विथ भर्ब यस्ता वाक्य भन्छन्। सुरुमा वाजको प्रयोग एज अ बी भर्बको रूपमा चाहिँ यसको अर्थ के लाग्छ त थियो थिए थिइन् भयो भइन् भए लाग्छ। रुल आई हि सी इट र नेम कुनै पनि नामसँग सिङ्गुलरसँग चाहिँ वाजको प्रयोग ओके आईसँग पनि लाग्छ है त। यसको स्ट्रक्चर सब्जेक्ट प्लस वाज वर्ड प्लस अब्जेक्ट। सिम्पल सेन्टेन्स बनाउँदाखेरि चाहिँ तपाईँले रुल मात्रै जान्नु पर्यो। स्ट्रक्चर सेम नै हुन्छ सब्जेक्ट कि त वाज आउँछ कि त वर्ड आउँछ अनि अब्जेक्ट आउँछ। ओके यसमा कुनै भर्ब हुँदैन। यसमा चाहिँ वाक्यमा थियो म यस्तो थिएँ ऊ यस्तो थियो होइन हामी यस्तो थियौँ जस्ता कुराहरू गर्दाखेरि चाहिँ जुन पास्टमा अहिले तपाईँ हुनुहुन्न तर पछि गइसकेको कुरा चाहिँ हामी यस्तो थियौँ होइन म विद्यार्थी थिएँ म डाक्टर थिएँ म राइटर थिएँ होइन म पेन्टर थिएँ यावत यस्ता कुराहरू चाहिँ गर्नको लागि जुन तपाईँ हुनुहुन्थ्यो अहिले चाहिँ हुनुहुन्न जस्ता कुरा गर्दाखेरि चाहिँ वाज र वर्डको प्रयोग गर्छ। ओके राम राम्रो केटा थियो राम वाज अ गुड बोय राम वाज अ गुड बोय। उनी एक असल केटी थिइन् सी वाज अ गुड गर्ल सी वाज अ गुड गर्ल। अहिले उनी असल छैनिन् होइन तर पहिला चाहिँ थिइन् है भनेर बोल्नु पर्यो। उनी एक असल केटी थिइन् भनेर बोल्दाखेरि सी वाज अ गुड गर्ल। उनी घरमै थिइन् सी वाज एट होम सी वाज एट होम। म एक व्यापारी थिएँ आई वाज अ बिजनेसम्यान आई वाज अ बिजनेसम्यान। पास्ट कन्टिन्युअसमा वाजको प्रयोग यो चाहिँ हेल्पिङ भर्बको रूपमा चाहिँ काम हुन्छ। ओके मेन भर्ब एज अ बी भर्बको रूपमा चाहिँ वाजको अर्थ चाहिँ थियो थिए थिइन् भयो भन्ने हुन्छ होइन तर पास्ट कन्टिन्युअसमा चाहिँ कुन समयमा होइन भएको त्यो बताउनको लागि चाहिँ सब्जेक्ट प्लस वाज वर्ड प्लस भर्बमा आइएनजी लागेको हुन्छ। कुनै पनि कन्टिन्युअस टेन्स आउने बित्तिकै भर्बमा चाहिँ आइएनजी लागेको हुन्छ अथवा भर्बको फोर्थ फर्म हुन्छ। ओके प्रेजेन्ट होस् पास्ट होस् अथवा फ्युचर होस्। म जाँदै थिएँ आई वाज गोइङ
राम खेलिरहेको थियो, राम वाज प्लेइङ, राम वाज प्लेइङ। सिम्पल सेन्टेन्स हेरौँ वरको, वर WERE वेयर होइन वर, ओके। थिए थियो, रुल यु हुई र देसँग लाग्छ। तिमी बहादुर थियो, यु वर ब्रेभ, यु वर ब्रेभ। उनीहरू घरमै थिए, दे वर एट होम, दे वर एट होम। तिमी शिक्षित थियो, यु वर एजुकेटेड, यु वर एजुकेटेड। तिनीहरू धनी थिए, दे वर रिच, दे वर रिच। तपाईँले सुरुमा अङ्ग्रेजी सिक्दाखेरि तपाईँले इजेमर वाज ओर हेज हेभ ह्याडको प्रयोग जान्नु पर्यो र यस्ताबाट चाहिँ कसरी वाक्य बनाउने त्यो जान्नु पर्यो, किनकि हामीले विदाउट वर्ब पनि हामी हरेक दिन बोलिने वाक्यहरू बनाउन सक्छौँ, ओके। वरको प्रयोग पास्ट कन्टिन्युसमा, यसको इक्जाम्पल हेरौँ। हामी जाँदै थियौँ, वी वर गोइङ, वी वर गोइङ। उनीहरू टिभी हेर्दै थिए, दे वर वाचिङ टिभी, दे वर वाचिङ टिभी, ओके। अब केही नेगेटिभ वाक्य बनाउन पनि जान्नु पर्यो होइन। नेगेटिभ वाक्य बनाउन जानौँ। यदि एम छ भने, यदि वाक्यमा एम छ भने एमको पछाडि नट, तपाईँ के भयो त नेगेटिभ बन्छ। इज छ भने इज नट अथवा इजन्ट। नेगेटिभ वाक्य बनाउनको लागि चाहिँ तपाईँले इजको पछाडि चाहिँ नट एड गर्ने, ओके। सर्टकटमा इजन्ट। आर छ भन्ने वाक्यमा आर नट, आरन्ट। वाज छ भने वाज नट, वाजन्ट। वर छ भने वर नट, वरन्ट, ओके। इक्जाम्पल हेरौँ। आई एम एन इन्जिनियर, आई एम एन इन्जिनियर। म एक इन्जिनियर, यो के एउटा पोजिटिभ वाक्य हो, ओके। म एक इन्जिनियर हुँ, म एउटा इन्जिनियर हुँ, आई एम एन इन्जिनियर। तपाईँले यही वाक्यलाई नेगेटिभ बनाउँदा के हुन्छ त, म एक इन्जिनियर होइन, होइन। आई एम नट एन इन्जिनियर, एमको पछाडि नट एड गर्ने, ओके। आई एम नट एन इन्जिनियर। काठमाडौँ इज अ सिटी, काठमाडौँ एउटा सहर हो। काठमाडौँ इज अ सिटी, काठमाडौँ एउटा सहर हो। यदि नेगेटिभ बनाउँदा सहर होइन भन्छौँ हामीले, देश होइन भन्छौँ होइन। काठमाडौँ इज नट अ कन्ट्री, काठमाडौँ इज नट अ कन्ट्री, काठमाडौँ एउटा देश होइन, ओके। युआर एन आर्टिस्ट, तिमी कलाकार हौ, युआर एन आर्टिस्ट। तिमी कलाकार होइनौ, युआर नट एन आर्टिस्ट, युआर नट एन आर्टिस्ट। हरि इज गोपाल सन, हरि गोपालको छोरा हो, हरि इज गोपाल सन। हरि गोपालको छोरो होइन, हरि इज नट गोपाल सन, हरि इज नट गोपाल सन, ओके। नेगेटिभ वाक्य बनाउँदा चाहिँ एम इज आर र आरको पछाडि चाहिँ नट एड गरिदिने। तपाईँले यदि वाजहरूको पछाडि पनि थिएन होइन, यस्तो थियो अथवा थिएन भन्दा चाहिँ त्यसमा पनि वाज र वरको पछाडि चाहिँ नट एड गर्ने, त्यो वाक्य नेगेटिभ बन्छ, ओके। क्वेसन बनाउनु पर्यो होइन, के तिमी हो, के ऊ हो, के हामी हौ जस्ता वाक्य बनाउँदाखेरि चाहिँ। यदि एम छ भने एम अगाडि त्यसपछि सब्जेक्ट प्लस अब्जेक्ट। इज छ भने इज प्लस सब्जेक्ट प्लस अब्जेक्ट। आर छ भने आर प्लस सब्जेक्ट प्लस अब्जेक्ट। वाज छ भने वाज प्लस सब्जेक्ट प्लस अब्जेक्ट। वर छ भने वर प्लस सब्जेक्ट प्लस अब्जेक्ट। इक्जाम्पल हेरौँ। म एक इन्जिनियर हुँ, आई एम एन इन्जिनियर। पहिलाकै वाक्यलाई लिएर अब क्वेसन बनाउँदा के म इन्जिनियर हुँ, क्वेसन बनाउनु पर्यो, के म इन्जिनियर हुँ त भनेर। एम आई एन इन्जिनियर, एम आई एन इन्जिनियर। काठमाडौँ इज अ सिटी, काठमाडौँ एउटा सहर हो। के काठमाडौँ देश हो, इज काठमाडौँ अ कन्ट्री, इज काठमाडौँ अ कन्ट्री। तिमी कलाकार हौ, यु आर एन आर्टिस्ट, यु आर एन आर्टिस्ट। के तिमी कलाकार हौ, आर यु एन आर्टिस्ट, आर यु एन आर्टिस्ट। हरि गोपालको छोरा हो, हरि इज गोपाल सन। क्वेसन बनाऊ। के हरि गोपालको छोरो हो, इज हरि गोपाल सन, इज हरि गोपाल सन। के हरि गोपालको छोरा हो, इज हरि गोपाल सन। नेगेटिभ बनाउँदा एम इज आरको पछाडि नट एड गर्ने। क्वेसन बनाउँदाखेरि चाहिँ जति पनि
भर्ब हेल्पिङ भर्ब छ त्यसलाई चाहिँ अगाडि ल्याउने अथवा एज अ बी भर्बलाई इज एम आर वाज वर्डलाई चाहिँ अगाडि लिएर आउने त्यसपछि सब्जेक्ट त्यसपछि अब्जेक्ट त्यो वाक्य के हुन्छ क्वेसन हुन्छ ओके थ्याङ्क्स फर वाचिङ गाइज तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि तपाईँलाई मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर गर्न चाहिँ नभुल्नुहोला नसित च्यानलमा जोडिनु भएको छ पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त